एउटा दबाई निकालेको छ। यसले एउटा के गर्छ भने झार मर्यो त्यहाँबाट झार उम्रिन्छ। यो खाएपछि वस्तु मर्छ। यो खाएको अब यो वस्तु बाख्रा मर्छ, गाई मर्छ, अनि त्यहाँदेखि 10 वर्ष पछाडि मान्छे पनि मर्छ। त्यसो मात्र होइन, मांस खाने मासु खानेलाई त्यो मासुबाट पनि त्यसलाई रोग लाग्छ। अब यो युरियाहरू लगाइन्छ, पोटासहरू लगाइन्छ, यो विभिन्न कुराहरू लगाइन्छ। अहिले युरिया नलगाई धान फल्दैन। छिटो धान फलाउने, छिटो मोटो बनाउने उहरू लगाइन्छ। यसले गर्दाखेरि हाम्रो आयु दिन पर दबाई छिटाएपछि त्यसले माटो पनि गरगरे बनाउँछ क्या गमल्लो, अनि त्यहाँ हानिन्छ। अन्न निको भएर अन्न राम्रो पहिला आयो। त्यो विश्व महामारी कोरोना आइराखेको छ। यसबाट पनि बचौँ र यसबाट बाँचौँ। र हामी सरकारले पनि एउटा टाइम समय दिइराखेको छ। यसमा सबैले मास्क लगाउँ। मास्क बिक्ने भयो, मास्क लिएर सबैले लगाउने र यो नजिकबाट पनि सर्ने भइराखेको हुँदाखेरि हामीले यो बिमारबाट पनि हामी जोग्यौँ र हामी विश्वको मान्छे यो बिमारबाट जोगेर जाउँ। यही कुरा नै म तपाईँहरूसँग निर्देशन दिन म चाहन्छु। गुरुले जहिले पनि सघाइरहनु पर्ने हो क्या हो भन्ने कुरामा चाहिँ नजाउँ। त्यसो गयो भने चाहिँ खेर गयो है। गुरु भक्त भनेको हरेक किसिमले हुन्छ। गुरुको वचन मानेर हिँडेर भक्त हुन्छ। त्यो भक्तले त्यो ज्ञान त दिएकै हुन्छ। म एउटा कुरा भन्छु है, तपाईँले सुन्नु राम्रो। महागुरुको युगमा कृषिमा महत्त्वपूर्ण कुराहरू हुन्छ। कृषिबाटै मान्छे जिउनुपर्छ, कृषिबाट मान्छे बाँच्नुपर्छ। र यो पहिला सृष्टिदेखि नै कृषि गर्ने हाम्रो परम्परा छ। अब अहिले पहिला कुटे कोदालोले, पहिला बिस्कुलोले हामी कृषि गर्दै आयौँ। अलिकति सुधार भएपछि, अलिकति विकसित भएपछि हामी कुटे कोदालोबाट हामी परिणत भएर आयौँ र हामी गर्दै गर्दै आएर अहिलेको युग नयाँ युगमा आयौँ। नयाँ युगमा आएपछि हामी विभिन्न औजारहरूबाट खनजोत गर्ने, हामी ट्र्याक्टरबाट, हामी विभिन्न औजारहरूबाट चाहिँ कृषि गर्ने हाम्रो प्रचलन भएर आएको छ। र त्यसमा पनि आधुनिक युगमा आधुनिक मल प्रयोग गर्ने भयौँ। त्यसमा चाहिँ अलि बिगारेका छौँ। यो आधुनिक मलले चाहिँ हामीले मानव प्राणीमा चाहिँ यसले धेरै कुराहरू असर आएको छ। र चिनी, लो प्रेसर, हाई प्रेसर, अनेक रोगहरू पनि यसबाट उत्पादन गरिएको छ। त्यसै कारणले गर्दाखेरि पुर्खौली मल, पुरानो मल मात्रै चलाएर आउँ भन्ने कुरा चाहिँ हाम्रो सन्देश छ। यसले पुरानो मल चलाएर आउनेहरूको आयु 140 वर्ष, 150 वर्षसम्म बाँच्थ्यो। अहिले नयाँ मल हामीले चलाउँछौँ, यहाँ 60 वर्ष बाँच्नलाई हामीले गाह्रो पर्छ। त्यसले गर्दाखेरि अब अहिले यो झार मर्ने एउटा दबाई निकालेको छ। यसले एउटा के गर्छ भने झार मर्यो त्यहाँबाट झार उम्रिन्छ। यो खाएपछि वस्तु मर्छ। यो खाएको अब यो वस्तु बाख्रा मर्छ, गाई मर्छ, अनि त्यहाँदेखि 10 वर्ष पछाडि मान्छे पनि मर्छ। त्यसो मात्र होइन, मांस खाने मासु खानेलाई त्यो मासुबाट पनि त्यसलाई रोग लाग्छ। यी विभिन्न कुराहरू छ। त्यसले गर्दाखेरि यसलाई समाजबाट नै हामी चेतनशील भएर हामीले हटाउन सक्यौँ भने हामी बहुत आयुधारी हुन्छौँ, बहुत हामी शानदार निरोगी हुन्छौँ। यी कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र खेती यममा गर्नुपर्छ, उसको समयमा गरियो भने फल्छ। र विभिन्न किराहरू आउँछ। यसपालि त सल्लाह किरा पनि आउँदै थियो,
त्यो परपरै कन्ट्रोल गरेँ र धानको रोग पनि आयो, मकैको रोग पनि आयो, मकै फलेन, अहिले छोड्दै लैजाउँ कि म भन्छु। अब यो युरियाहरू लगाइन्छ, पोटासहरू लगाइन्छ, यो विभिन्न कुराहरू लगाइन्छ। अहिले युरिया नलगाई धान फल्दैन। छिटो धान फलाउने, छिटो मोटो बनाउने उहरू लगाइन्छ। यसले गर्दाखेरि हाम्रो आयु दिन प्रतिदिन घट्दै जान्छ, हाम्रो जनसङ्ख्या पनि घटाएर लान्छ। यसले गर्दाखेरि यस्तो रोगहरू आउँदो रहेछ र हाम्रो अनुसन्धानमा र हाम्रो अनुभवमा अब हामीले अध्ययन गरेका छौँ। अब एउटा हाम्रो कृषि एउटा मिसिन चाहिँ राख्ने, त्यो मिसिनबाट चाहिँ विभिन्न एउटा हाम्रो पुरानो पुर्खौली मल उत्पादन गर्ने र यसबाट चाहिँ हामी खेती गर्ने। अनि किरा फटेङ्ग्रालाई हटाउनुलाई चाहिँ पुर्खौली एउटा दबाईहरू हुन्छ, यिनीहरू प्रयोग गरौँ, यसबाट किरा हटाउँ, अब अन्न बानी जोगाएर खाउँ। म यही कुराहरू म तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। र अब यो कुरा त गाफी गहिरो छ। अब मैले के भने नि, त्यो झार मार्ने दबाई छिटाएपछि त्यसले माटो पनि गरगरे बनाउँछ क्या रमल्लो, अनि त्यहाँ हानिन्छ। अन्न निको भएर अन्न राम्रो पैदा आयो, त्यो विष त त्यो अन्नमै सरिहाल्छ, त्यो दालमै सर्छ। त्यो हामी खानुपर्छ। हामीले विभिन्न रोगहरू त्यहाँबाट उत्पादन हुन्छ। अनि त्यो खाने मान्छे चाहिँ 10 वर्ष मात्रै बाँच्छ, त्यहाँदेखि मरिहाल्छ। त्यस कारणले यो चाहिँ एकदम छिटोभन्दा छिटो रोक्नु राम्रो। र यो सस्तो मिठो झार मार्ने भनेर हामी गर्छौँ, यो हाम्रो आयु घटाइराखेका छौँ। त्यो बाख्रा लगेर बेच्छौँ, खाने मान्छेले खान्छ, त्यो खाने मान्छेलाई पनि बिख लाग्छ। त्यसले गर्दाखेरि म यो भन्दै अब हाम्रो कृषि आज सम्मेलन, आज भेलालाई शुभकामना दिँदै र हामी भेला भयौँ र यो कुरा बुझ्नुलाई हामीले भेला भइराखेका छौँ। तर अलिकति पानीले हामीलाई असुविधा गरेका छ। अब हामीले एक मन एकचित भएर हाम्रो कृषिलाई कसरी उकालो लाउन सकिन्छ, यसले कसरी उत्पादन गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने कुरा नै हामीले ध्यान दिँदै अगाडि बढ्नुपर्छ। र हामी आज मलाई खुसी लाग्यो, यतिको मान्छे जमात हो। यो जमातले हामी केही गर्न सक्छौँ भन्ने हामीमा मनोबल आयो, हामीलाई आँट आएको छ। र एउटा कुरा अब म तपाईँले के भन्नु चाहन्छु भने, हामीले यो अहिले विश्व महामारी कोरोना आइराखेको छ, यसबाट पनि बचौँ र यसबाट बाँचौँ। र हामी सरकारले पनि एउटा टाइम समय दिइराखेको छ। यसमा सबैले मास्क लगाउँ, मास्क बिक्ने भयो, मास्क लिएर सबैले लगाउने र यो नजिकबाट पनि सर्ने भइराखेको हुँदाखेरि हामीले यो बिमारबाट पनि हामी जोग्यौँ र हामी विश्वको मान्छे यो बिमारबाट जोगेर जाउँ। यही कुरा नै म तपाईँहरूसँग निर्देशन दिन म चाहन्छु र तपाईँहरूले यसलाई पालना गर्नु। र हामी यो अहिले दबाईहरू निक्लिया छ, यिनीहरू प्रयोग गर्ने हाम्रो स्वास्थ्यको लागि, हामी बाँच्नुको लागि। र यो कोरोना पनि समयमा युगमा यस्तो रोगहरू आउँछ। र योभन्दा पहिला अर्कै रोग थियो, हाम्रो भाषामा मनदुखमा मात्रै भन्थ्यो, अपूर्वी भन्थ्यो। यसले पनि मान्छे धेरै लगेको छ। अब त्यसको साथ फेरि कोरोना आइराखेको छ। यो कोरोनाले पनि लगो मान्छे धेरै लान्छ। त्यसले गर्दाखेरि हामी हरेक कुरामा जोगिनु पर्यो, साफसफाइमा जोगिनु पर्यो, नुहाइधुवाइमा जोगिनु पर्यो। र हामी धर्मावलम्बीले त झन् के गर्नु पर्यो भने, हामीले बिहानै उठेर यसको नाममा धुपसी फुली पठाउनु पर्यो। तिमी जहाँबाट आयो त्यहीँ जा है, हामीले क्षमा गराई भन्नु पर्यो। यो पनि एउटा मागकै स्वरूप आइराखेको छ। हुन त यो विज्ञानको प्रविधिले गर्दाखेरि उच्च एउटा वैज्ञानिक प्रविधिबाटै यो जन्म भएको छ। तर पनि अब शान्ति हुँदै जान्छ। र हामी गाउँठाउँलाई जगाउँ, हामी गाउँठाउँमा जगाउँ
टाढोबाट आउने हाम्रो पाहुना अतिथिहरूलाई औषधि गरेर मात्रै भित्रिने एउटा उनीहरूले फोनबाट भनौँ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू पनि हामीले ध्यान केन्द्रित गरौँ यसमा पनि। र अब अहिले मङ्सिबुङ, दमक, मङ्सिबुङ क्षेत्रमा चाहिँ अलिकति यो बिमारले रक्षा गरेको छ। र पनि बाहिरबाट आउँछ, अमेरिकाबाट कोही आउँछ, कोही इन्डियाबाट आउँछ, कोही भारतबाट आउँछ, कोही भडाइनबाट आउँछ। यिनीहरूलाई चाहिँ निगरानी गर्ने हामीले राम्रो किसिमले उनीहरूले दबाई उपचार गरेर मात्रै हाम्रो गाउँठाउँमा यिनीहरूले भित्राउने यो कुरा चाहिँ म तपाईँहरूले आन्दोलन गर्नु म चाहन्छु। यो कुरा ध्यानमा राख्नुहोला। यो मलाई समेत अप्ठ्यारो भइसक्यो। मान्छे आउँछ, मान्छेले बिमार बोकेर ल्याउँछ, त्यसले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ। यहाँ दर्शनशालामा हामीले बन्द गरिराखेका छौँ, दर्शनशाला खोलेकै छैनौँ र हामी फोनमा गर्छौँ त्यहाँ कोरोना छ कि छैन, त्यहाँ गाउँको ठाउँकै नजिक कोरोना छ भने नआउनु भनिराखेका छौँ र कोरोना छैनन् भने मात्रै आउनु भन्ने कुराहरू यहाँ गरिराखेका छौँ। त्यसले गर्दाखेरि यो एउटा उच्च वैज्ञानिक दिमागबाट जन्मेका हो। यो पहिला पनि थियो यस्तो कुराहरू। अब त्यसले गर्दाखेरि पहिलाको कुराहरू पहिला गयो, अब फेरि नयाँ नयाँ अब कोरोनाको पालो सकेपछि अर्को रोगको पालो आउँछ। अनि यसले गर्दाखेरि हामी ताला भएको हुनाले हामी सबैबाट जोगिने सिकौँ र यो कुरा म तपाईँहरूसँग हातै अनुरोध गर्न म चाहन्छु। अब यो कोरोनाले अब काठमाडौँ पनि भ्यायो र राज्यभर भ्यायो, अहिले जहीँ भ्याइराखेको छ। दमकमा भ्यायो, यो झापामा भ्याइराखेको छ, इन्डियाको नजिकलाई त झन् साह्रै नै चापिराखेको छ। तर हामी अहिलेसम्म चाहिँ मङ्सिबुङमा कोरोनाले चाहिँ यहाँले छुएको चाहिँ छैन। र यस कारणले हाम्रो मङ्सिबुङमा पनि टाढोबाट आउने पाहुनाहरूलाई दबाई उपचार गरेर मात्रै आउने सल्लाह दिउँ। यो कुरा चाहिँ म तपाईँहरूसँग हार्दै अनुरोध गर्न म चाहन्छु। र यहाँ गाउँपालिका वार्ड सरकार पनि हुनुहुन्छ र गाउँपालिका सरकार पनि हुनुहुन्छ र यहाँहरूलाई पनि अनुरोध गर्ने र हाम्रो चोराचुरीमा हाम्रो नयाँ अतिथिहरू आएका होला, हाम्रो प्रदेशका आएका छोराछोरीहरू आएको होला। यसले गर्दाखेरि हामी यिनीहरूलाई दबाई पानी गरेर मात्रै भित्र्याउने, मङ्सिबुङमा भित्र्याउने काम गरौँ। र एउटा छिर्यो भने सक्छै सबैले सल्काउँछ। यो आगो जस्तो हो, आगो सल्काएपछि संसार डढ्छ, यस्तो स्वरूप हो। त्यसले गर्दाखेरि यो अप्ठ्यारो बिमार आएको छ। त्यो बिमारीले थुकेको पनि टेक्नु हुँदैन, बिमारी हिँडेको पनि टेक्नु हुँदैन, उसले अडेको लुगा पनि छुनै हुँदैन। बिमारी यसो छुवा भने सरिहाल्छ, सासमा नजिक भएर बात पाऱ्यौँ भने सर्छ। त्यसले गर्दाखेरि यो अप्ठ्यारो खालको बिमार हो। यो सबैले चिन्तन गर्नु यसमा चाहिँ। यसमा तपाईँहरूको मानव सुरक्षाको लागि, मानव स्वास्थ्यको रक्षाको लागि सबैले सोचौँ। योपट्टि चाहिँ हामीले ध्यान दिउँ। र म यसमा तपाईँहरूले यो कुराहरू भन्दै म लामो समय त मिलिन्न। र हामी अनेक बिमारहरू, अब बिमारहरू धेरैवटा छ। अब हार्ट एटेक भन्छ, यो पनि विभिन्न मलबाट आउँछ। चिनी बिमारी भन्छ, यो विभिन्न मलबाटै आउँछ। यो के बिमारी, लो प्रेसर, हाई प्रेसर, चक्कर लाग्ने, मुटु दुख्ने, सबै यी विभिन्न मलहरूबाट यो आउँछ। त्यसले गर्दाखेरि हामीले शुद्धिकरण भनेको प्राचीन कालको मल चलाउँ, त्यसबाट चाहिँ उत्पादन गरेको चाहिँ खाउँ। म यही कुरा भन्न चाहन्छु। र गुरु भण्डारको कुरा आइराखेको छ। मैले सोचेको छु यस्तो गुरु भण्डार बनाउने एउटा कल्पना गरिराखेको छु, यसको डिजाइन गरिराखेको छु। र त्यसले गर्दाखेरि त्यस डिजाइनमा सबै गयौँ, सबै पस्यौँ भने गुरु भण्डारभित्र पर्छौँ। र गुरु भण्डार भनेको लाखौँ भक्तजन, लाखौँ करोडौँ भक्तजनहरूलाई इच्छा खाना चाहिँ खुवाउन सक्ने एउटा क्षमतामा हामी पुग्नुपर्छ। जबकि हाम्रो धर्म माथि उठ्छ, हाम्रो विचार माथि उठ्छ, हामी त्यो गर्न सकेका छैनौँ। हामी गुरु भण्डार त होइन, परिवारै पाल्न हामी मुस्किल छ। त्यसले गर्दाखेरि यसलाई हाम्रो सामूहिक जग्गा, सामूहिक जमिन हामीले चाहिन्छ। यो दर्ता भइसकेको छ। अब दर्ता प्रक्रियामा हामी विस्तार जमिन लिने, ठुलो एउटा कोलोनी खोल्ने, ठुलो एउटा फ्याक्ट्री, उद्योग, कल कारखाना राख्ने,
त्यसमा सयौं मान्छेले काम पाउने, सयौंले जागिर पनि पाउने त्यस्तो एउटा बाटो मैले सोचेको छु। त्यो बाटो बनाउन आँटेको छु। यसमा पनि तपाईहरु सबैको सहयोग, चित, मन सबैले ध्यान दिनुपर्छ। हो त्यहाँबाट उत्पादन भएको हामीले सबैले हामीले खानु पाउँछौँ र हामी भेलामा ठुलो लाखौं भेलामा पनि हामी त्यो गुरु भण्डार बाँड्न सक्छौँ। अब हामी त्यसमा सोच गरिराखेका छौँ। अब हामी अहिले यत्रो जमघाटहरू गर्छौँ, गुरु भण्डार त बाँड्नै सकेका छैनौँ। यत्रो मान्छेहरू बोलाउँछौँ, गुरु भण्डार दिनै सकेका छौँ, गुरु प्रसाद बाँड्नै सकेका छौँ। त्यसले गर्दाखेरि यसप्रति पनि हाम्रो ध्यानलाई केन्द्रित गरिराखेका छौँ र हामी अब जति पनि अब म के भन्छु भने रोग व्याधबाट चाहिँ बचौँ। यो ठुलो रोग आएको छ, यो खतरा रोग छ, यो खेलाची छैन। आफ्नै छोराछोरी पनि बरफ प्रदेश छ भने उसलाई औषधि गरेर मात्रै भित्राउने। मेरो पनि छ, अब मेरो झन् खानीमै छ, पर हङकङमा छ। हङकङमा चाहिँ पोलाइ बस्छ है, बाहिर नै निक्ल है भनेर सुझाव दिइराखेका छु। अब कोही काठमाडौँ छन्, कोही कहाँ छन्, तर यस्तो छ। त्यसले गर्दाखेरि हामी यो रोगबाट, यो महामारीबाट चाहिँ बचौँ, यही कुरा तपाईँहरूले अनुरोध गर्न म चाहन्छु। र हाम्रो कृषि सम्बन्धी हामीले यसलाई प्रगतिको रूपमा अगाडि सारेर लैजाउँ र यसलाई प्रगतिको रूपमा देखाएर लैजाउँ र गुरुले जहिले पनि सघाइरहनु पर्ने हो क्या हो भन्ने कुरामा चाहिँ नजाउँ। त्यसो गइयो भने चाहिँ खेर गयो है, त्यसो भनियो भने। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले पर राखेर गुरु भनेपछि गुरु भक्त भनेको हरेक किसिमले हुन्छ। गुरुको वचन मानेर हिँडेर भक्त हुन्छ। त्यो भक्तले त ज्ञान त दिएकै हुन्छ। एउटा कुरा भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु है, तपाईँले सुन्नु राम्रो। महागुरुको युगमा, महागुरु फल्गुनन्दको समयमा हाम्रो पुर्खहरूले मङ्वा माग्नु र याङसह बुद्धि ज्ञान विवेक माग्नु जानेन। महागुरुले भन्यो तिमीले के माग्छौ ल भन भन्दाखेरि टुवा परेर महागुरुको मुख मात्रै हेऱ्यो। एकजना वीर हुनेले चाहिँ भन्यो गुरु यो खोला गएको लिङ्गेर बाँधी किल भन्यो। अब महागुरु अलिक परसम्म नि सर्यो अनि आन्धेर मुखले लगायो र पनि अब मागिसक्यो, दिनै पर्यो। पाउँछस् भनेर भनिदियो। माथि हिमाल चुर्ली कहाँ पानी आएछ, धुमिलो पानी आएपछि तम्ब धुमिलेपछि माछाहरू निक्लेछ, माछाहरू बटुलेर दिएछ। ए फल्ना अब तेरो चित बुझ्यौ भन्दाखेरि मैले गुरु गलगुनु बाँधी क भन्यो। फेरि महागुरु पनि दिवाके बोल्नु लगाइहाल्यो है जसले। के होसु भन्दैछ उनीहरूको चेलीको माइती झिट नम्बर पार्दैछ, माइती भेट्नु आउँदै रहेछ, माइतीहरू त्यही भेटेछ। अनि त्यो झुठामा त्यो घरेउमा हुन्छ त्यहाँनिर रक्सीहरू अचार सबै राखिदिन्छ। फेरि महागुरुले भन्यो ए फल्ना अब त तिम्रो चित बुझ्यौ भनेर भन्दा मेरो चित बुझ्यो, अब त खाँदा हुन्छ होला निश्चय भनेर भन्यो। त्यस माछा माग्यो हाम्रो पुर्खाले, माछा मागेपछि माछै जस्तो भइगयो। अब यो सबै हाम्रो नङ्गो छ। नुन याङदेखि उहाँदैन छैन त। हामीले याङ कमाउनु भोलिपल्ट नै जानु पर्यो, याङ कमाउनु पऱ्यो साउदी अरबै जानु पर्यो, कि कोरिया जानु पर्यो, जखिन पूर्ण मोलेर खर्चले कमाएर ल्याउनु पर्यो। त्यस्तो मात्रै हो। सबै जमिनको धनी, शासनको धनी, अधिकारको धनी, मुलुकको धनी, मालिक त सबै त्यस्तो अहिले भइहाल्यो। त्यस कारणले म के भन्छु भने मेरो जमानामा, मेरो युग, महागुरुको युगमा त्यो हो। मेरो युगमा चाहिँ आशीर्वाद माग्नु जान्नु पर्छ। आशीर्वाद माग्नु जान्नु है। यदि मगिन दाम के माग्छ त म भन्छु नि माग्नु, त्यति बेला माग्नु जानेन भने माछा जस्तै नाङ्गो बालुवामा तपाईँहरू लड्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो दुःखले गर्दाखेरि हामीलाई अहिले त्यो दुःख अहिलेसम्म छ। अनि मैले तपाईँ र मेरो पालाकारलाई चाहिँ आशीर्वाद माग्नु जान्नु है, मङलाई कसरी माग्छु है, शक्ति माग्नु जान्नु है मतलब भनिराखेको छु मैले। र अब दीपक बासकोटाको
उसको जुजु बाजेले के माग्यो महागुरु हिँड्दै जाँदाखेरि बाटोमा रोक्यो। किन रोक्यो भनेर सोद्धाखेरि म दुःख पाएँ गुरु, मेरो दाजुभाइले पनि हित छ, मसँग पैसा छैन, ज्ञान बुद्धि पनि छैन, मैले पैसा दियो, धन दौलत दियो, ज्ञान बुद्धि विवेक पनि दियो भनेर माग्यो। अहिले फरक के अब रवितिर आउँ, पदमलालको कुरा के माग्छौ रवि आटेले भन्दाखेरि पदमलालले चाहिँ लाग्दला गुरु लाग्दला, खालि उसको मुखमा लाग्दला। अहिले उसको सन्तान नातिहरू गरी खाएको छ है। अनि पद्मचन्द्र लाउतीको बाजे शेरबहादुर गुरुसँग दिनमा एकपल्ट भेटिरहने, एकपल्ट चिठी आइरहने, दिनै आइरहने। अनि पछि महागुरुले के भन्यो भने तिम्रो नाति पछि तेरो कुलमा तिम्रो नाम थम्ने जमिन छ है शेरबहादुर, सुर्ता नगर भन्यो। अब 5 क्लास पढ्नेले गृहमन्त्री चलायो त लौतीले, त्यस्तो हुन्छ। उसको लौतीको नानीहरू अहिले अमेरिकामा पढाउँदै छ। यस्तो हुन्छ क्या आशीर्वाद भन्ने कुरा। त्यसले गर्दाखेरि अब मेरो पालामा चाहिँ तपाईँले जान्नु, तपाईँले माग्नु जान्यो न भने त उही माछा मागेको जस्तै मात्र। माछा माग्दा त उही दुःख पाइँदो रहेछ नि। त्यति बेला सिद्धि शक्ति मागवा हवा बोली वचन सबै सिद्ध नबप लाबप ईशाने नै काम्बिङ नेरे तरक्तन संबप खोसुम्ब्रिनी गुरु भनेको बस सकिजान्थ्यो, धेरै पनि पर्ने थिएन। र मागिले घरिघरि अनि ऊमा घरिघरि माग्ने हामीले मन चाल्छ। के माग्छौ शक्ति दिन आउँछ ओ पृथ्वीनारायण शाह शक्ति बिरौँ चाम नसुहाज हुँदिरौँ। पृथ्वीनारायण शाहले शक्ति दिएका छन् पर्खनाथ गएर हाङसाम थेबाची सबै किराँत स्वरको राजदरबारमा गयो। मलाई चिन्छ कि भनेर चिनेनन्। उनीहरू त बुढीमा अब बाजी राखेको छ, बुढीमा पो बाजी राखेको, उनीहरू त छोराछोरीमा बाजी राखेको। त्यस्तो भेटायो गएर त अनि तर पृथ्वीनारायण शाहको दरबारमा गएर अनि कोखनाथ भनेको शिवजीको नाम भेट्यो। अनि ध्यान गरेर बस्दाखेरि त्यो पृथ्वीनारायण शाह चाहिँ त्यहाँ पुगेछ साधु बसेको ठाउँमा। अनि नानी गोर्खा गरेको गोर्खा गरेको र तिम्रो आमाले दही मागेर ल्याऊ त भनेर भन्दाखेरि आमाले होइन यहाँ साधु छ दही माग्दैछ, आमाले दही सारे दिएको। अनि त्यो कर्खनाको छेउमा पुगेपछि त खानु लाग्यो आफै र नानी मुखमा होइन त्यो खानु लाग्यो होइन, त्यो साधुले खायो। खाएपछि तेरो हातमा थाप्छ नानी भनेर थापेपछि छादिँदाखेरि अनि यो खा भनेर भन्दा खा भन्दाखेरि अलिअलि घिन लाग्दै चाट्यो मात्रै, पकेको पाउमा झऱ्यो। अनि तिमी त चक्रवर्ती बनाऊ भनेको त चक्रवर्ती त हुँदैनस्, आद्रजेको चाहिँ तिमी मालिक हुन्छस् है आशीर्वाद। पृथ्वीनारायण शाह राजा यस्तो तत्त्व हुन्छ क्या धर्ममा। अनि त्यसले गर्दाखेरि तपाईँ हामीले धर्म भन्ने कुरा साह्रै चिन्नु। अहिले भनेको धार्मिक शब्दमा चाहिँ यसलाई कलियुग भन्छ। यो भौतिक शब्दमा चाहिँ यसलाई आधुनिक युग भनिन्छ। धार्मिक शब्दमा यो कलियुग भनिन्छ। कलङ्कमा अनेक थोक हुन्छ होइन, अनेक थोक हुन्छ नि हामीले हेरिराखेका छौँ। आमा छोरी पनि लामा भयो, आमा छोरी पनि सौता हुन्छ। यस्तो अनेक हुन्छ, बाजी राखेको हुन्छ, एउटा केटीले गर्दा मारमार गरिराखेको हुन्छ। यस्तो अनेक हुन्छ क्या गल्तीमा। अनि राजा बादशाहहरू एउटै शब्दमा बाजी राखेको हुन्छ। यिनीहरूको दिमाग पनि गडबड हुन्छ। राजा बादशाहको प्रधानमन्त्री राष्ट्रपतिको दिमाग पनि गडबड हुन्छ। अनि यसले यसरी बजाएर अन्तिममा सत्यनाश पार्छ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू एकत्रित भएर एउटै सूत्रमा बाँधेर एउटै धर्मको सूत्रमा बाँधेर जानुपर्छ। र यसबाजी हाम्रो जनगणना फेरि आउँदैछ है, तपाईँहरूले राम्रो भन्नु नि। तपाईँहरूको हाम्रो धर्म नबिर्सै लेख्नु। किन धर्म भने लेखिँदैन, त्यहाँ 4 नम्बर मात्रै देख्नुपर्छ।
वा नम्बर 4 बस सक्यो। थर के जात के यसले आउँछ त्यो लेख्ने होइन। भाषा के भाषा 2 प्रकारको लेखिया छ, कोर्कोली भाषा एउटा बोलीको भाषा। अब हामी बोलीको भाषामा किराँत लिम्बू भाषा छँदैछ, कोर्कोली भाषा मुन्थुम छँदैछ, त्यसरी लेख्ने। अब त्यहाँ पनि तपाईँहरूले सिक्नुपर्छ। अब यहाँ समिति तयार हुँदैछ। हामी गाउँ गाउँमा छ, अब टेलिभिजनमा दिन्छौँ, रेडियोमा दिन्छौँ, दुनियाँ दिन्छौँ। र त्यसले गर्दाखेरि हाम्रो चौथोमा छ। चौथोदेखि अलिक उकासो सकिन्छ कि भन्ने आशा छ। र हाम्रो धर्म त्यसरी लेख्ने, हामी विश्वमा त्यसरी चिनिने र विश्वले खोज्दै आउँदा उनीहरूले ठिक यो भेटोस् र यसबाट हामीले ज्ञान दिन सकौँ, यो बाटो हामीले बनाऊँ, यही भन्छु तपाईँहरूलाई। र हामीले अब हामीले धेरै कुरा जान्नुपर्नेछ। अघि हाम्रो मङ्गेना अध्यक्षज्यूले भन्नुभयो किसान सम्बन्धीको बारे। एउटाले अरे एउटा डिग्री गर्ने अरे वनस्पति सम्बन्धमा डिग्री गरेको, अनि नेपालमा अध्ययन गर्नुभएको छ। अनि अलैँची त कस्तो हुन्छ भनेदेखि अलैँची त टुप्पोमा फल्छ, टुप्पोको छानेहरू अलैँची त टुप्पोमा फल्छ ठानेहरू त्यत्रो पढेकोले होइन। एकजनाले भन्छ अलैँची त टुप्पोमा फल्दैन, फेरमा फल्छ त किसानले भन्छ। किसान त हो, हातले गरेको उसले खोज्यो टुप्पोतिर नि। त्यसरी हामी टुप्पोतिर चाहिँ अब लिनु भएन, फेदतिर जानु पर्यो। बेदको फेद माइग्रोले भने, बेदको फेद म बोटौँ भन्थ्यो नि माइग्रोले। बेदको फेद हामी हौँ, हामी फेदले जानुपर्छ रोयो। र हामी आपसमा बाँच्नु भएन, जुझ्नु भएन है। हाम्रो मङ्सिबङवासीहरू बाँच्नु जुझ्नु चाहिँ पटक्कै भएन। तपाईँहरू बाज्यो कि त त्यहाँ काली पस्यो, तपाईँले भन्दा फरवरु त्यहाँनिर, त्यो जान्नु। तपाईँहरूले बाँच्नु भएन। एकता एक सूत्र भएर एउटै सूत्रमा बाँधेर बसौँ र बाँचौँ र कोरोनालाई चाहिँ शान्ति गरी पठाउँ, एकदम शान्ति गरौँ र कोरोना नलागोस्। यो मेरो अभिव्यक्ति पनि छ, मेरो शुभकामना पनि छ। तपाईँले राम्रो भएको हेर्नु पाऊँ, यो मलाई खुसी लाग्छ। यही नै हो मेरो भनाइ। र आज लामो म बोल्दिनँ र तपाईँहरूले अब समय दिनुभयो, समयमा तपाईँहरू आउनुभयो, बसिदिनु भएको छ। धेरै कुराहरू छ, गर्नुपर्ने कुराहरू छ। हामीले भोलि पर्सि त्यही हालो काटेर झोतेकै नम्बर 1 हुन्छ। भोलि बर्लाई भोग्ने सबै सक्यो। हामी सबै कुरा मैले पहिले पनि भनेको छु नि, सबै कुरा हामीले सिक्नुपर्छ, जान्नुपर्छ। हामी भुङ्ला फुङ्गी बुन्नु पनि जान्नु पर्यो, हालो कमाउनु जान्नु पर्यो, जोत्नु जान्नु पर्यो। यो सारा कुरा सिकिराख्नुपर्छ। अब त्यसले गर्दाखेरि हामीले अब हाम्रो नानीहरू पढाइराखेका छौँ। अब हाम्रो शिक्षाको पनि गुणवर्धक त छैन, हाम्रो शिक्षा पनि र पनि पढाइराखेका छौँ। त्यसले गर्दाखेरि हामीले शिक्षा दिने, खेती गर्नु पनि सिकाउने, काम गर्नु पनि सिकाउने, एक प्रयोग पढाउने, त्यसै किसिमले जानुपर्छ। अब फुटबल खेलाउन सिकाउने र आराम गर्ने, भोलि बिहान काम गर्ने अनि पढ्ने, त्यसरी सिक्दा मात्रै सबै कुरा जानिन्छ। एकहोरो पढ्दा सबै कुरा बिर्सिन्छ कि त्यस्तो छ है। अब हाम्रो विज्ञान पनि, अब यो विज्ञान यो उत्पत्ति भयो, यसको विकल्प अर्को के गर्नुपर्छ, अर्को उत्पत्ति गर्नुपर्छ ज्ञान छैन नि। यो जति भयो जति गर्यो त्यति मात्र। अब अरू देशमा त यसले अपडेट गरिहाल्छ। यो पहिला लामो बोल्ने थियो, अपडेट गरे यो बनायो नि। त्यसरी अपडेट हुँदै जाँदाखेरि पो विकास हुन्छ। अब जे भन्दा पनि हाम्रो गाउँठाउँले स्वरूप फेरेको छ, यसको अनुहार फेरेको छ। बाटो पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, शिक्षा पुग्यो। शिक्षा पनि बिस्तारै पुग्दै जाँदैछ र ठाउँ रूप स्वरूप फेरियो। अब यही ठाउँमा हामी भोजयात्राघारीमा हामी घोषणा गरेको, यो त भोजयात्राघारी थियो, यसको स्वरूप फेर्यो। हिजो म रत्तबेसी गएको थिएँ, बिजुलीको बल देख्दाखेरि, खाम्बाहरू देख्दाखेरि म रमाइलो लाग्यो क्या। त्यस्तो नि स्वरूप अनुहार फेरिरहन्छ क्या। केही भन्दा पनि अलिकति विकास भयो, हामीले यो सोच्नुपर्छ। यसले उपभोग गर्नु जान्नु चाहिँ पर्छ है।
उपभोग गर्नु जानिएन भने त हुँदैन। त्यसले गर्दाखेरि हामीले अब बिजुली आयो, अब यहाँ काबीले त्यो हामीले दिएको छ, बिजुली कति बाल्ने हो फाला अब बिजुली बन्थ्यौँ, पैसा बुझाउँदै बाल्ने। अबको हाम्रो छोराछोरी त भारी बोक्नु जान्दैन है। अब भारी बोक्नु त जान्दैन छोराछोरीले बिर्साउँछ क्या। त्यस्तो दिन आयो, गाडीले ल्याइहाल्छ खानेकुरा अनि खान्छ। त्यस कारणले हाम्रो बच्चाहरूले पनि उहिलेको पुर्खा यसले भारी बोक्थ्यो अरे भन्दा चाहिँ कथा हुन्छ कि उसलाई, त्यसले पनि राम्रो कथा भनिराख्नुपर्छ। पहिला सुरुमा यसरी, अहिले आदेश्वरी, यो कुराहरूले हामीले गरिराख्नुपर्छ र सोचिराख्नुपर्छ। र हामी अर्ग्यानिक एउटा मल बनाउने सोच बनाएको छौँ, यसको एउटा फ्याक्ट्री राख्ने हाम्रो सोच बनाएको छौँ। यसले चाहिँ हाम्रो कृषिलाई थप यसलाई चाहिँ थप एउटा हामीले शक्ति दिएर जान्छ, थप यसलाई चाहिँ हामीले योजना बनाएर लान्छ, थप एउटा विकास भएर जान्छ भन्ने मैले सोचेको छु। र तपाईँले भेला हुनुभयो, मेरो शुभकामना, तपाईँहरूले मलाई मेरो आशीर्वाद। म अब लामो बोल्दिनँ, यति नै हो। आजलाई आशीर्वाद।